यो हामीले एसपुरिया फाउन्डेसनबाट यो नयाँ पार्टीलाई डोनेट गरेको यो चारवटा मिसिन छ र सेनिटाइजर छ अरू जो क्या पेटिकेटहरू छ पेटिकेटहरूको छ यो चाहिँ हाम्रो एउटा हेल्प गरेको र फ्युचरमा फेरि अझै पनि कुनै प्रकारको अब हामीले गर्नु सक्ने कामहरू हामी अझै पनि गर्नेछौँ र यस्तै प्रकारले गरिब दुखीलाई या गाउँघरलाई जति पनि हाम्रो एरिया छ त्यसलाई कुनै प्रकारको हामीले केही गर्नु पर्यो एसपोरिया फाउन्डेसन जो छ सधैँ रेडी छ तयार छ हाम्रो सेन्ट्रल कमिटीका अध्यक्ष मनके सिंहको जुन चाहिँ एउटा निर्देश थियो गुरामुङ सामाजिक जुन चाहिँ सेवा छ यसलाई कन्टिन्यू राख्नको लागि हाम्रो डिजास्टर म्यानेजमेन्ट कमिटी सेन्ट्रल डिजास्टर म्यानेजमेन्ट कमिटी बनाएको थियो र यसमा हाम्रो पूर्व पार्षद एनबी प्रधानज्यूले आज अध्यक्षको जुन चाहिँ एउटा बनाएको जुन डिजास्टर म्यानेजमेन्ट कमिटी छ यसलाई उहाँले सेनिटाइजर मसिन पिपी किट्स ग्लभ्स मास्क इत्यादि चिजहरू आज उहाँले हामीलाई दिएर एसपुरिया फाउन्डेसनको मार्फतबाट उहाँले हामीलाई ल्याइदिनु भएको छ र अध्यक्ष मन किसिमको तर्फबाट अनि हाम्रो जुन चाहिँ डिजास्टर म्यानेजमेन्ट कमिटीको इन्टायर टिमको तर्फबाट हामी एसपुरिया फाउन्डेसन तथा हाम्रो पूर्व पार्षद श्री एनबी प्रधानज्यूलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ यस उहाँले जुन प्रकारले सहयोग पुऱ्याउनु भएको छ यसले धेरै मानिसहरूलाई हामी सेवा गर्न सक्छौँ भनेर हामी उयो गर्न चाहन्छौँ एनबी प्रधानज्यू यस गुरुङ अनि सबै उहाँको मेम्बर्सहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ अध्यक्ष मन किसिमको तर्फबाट साथै डिजास्टर म्यानेजमेन्ट कमिटी जेनेरेलको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।